नमस्कार है म नेपाल आदिवासी जनजाति पत्रकार महासंघ पोनी सुनसरी का अध्यक्ष दिलीप कुमार चौधरी सबैलाई नमस्कार गर्न चाहन्छु नेपाल आदिवासी जनजाति पत्रकार महासंघ पोनी प्रदेश नम्बर 1 को दोस्रो ऐतिहासिक भेला को तपाईको दोस्रो दिन आज हामी रामदुनी नगरपालिका वडा नम्बर 2 मा रहेको थारू संग्रहालयमा हामी यहाँ अवलोकन भ्रमण र वस्तु स्थिति बुझ्नका लागि हामी आएका छौँ हाम्रो रामधुनी 7 राजतालमा खनिज प्रदेश नम्बर 1 को बेलामा 14 वटा जिल्लाका 100 जना खनिजकर्मीहरूको सहभागिता रहेको थियो र हाम्रो सम्माननीय अध्यक्ष केन्द्रीय अध्यक्ष खनिजका डन गुरुङ त्यसैगरी वरिष्ठ उपाध्यक्ष गजु धन राई महासचिव मिलन लिम्बू लगायतको सहभागितामा 21 गते भएको उद्घाटन कार्यक्रमको हामी आज दोस्रो दिनका हामी अब हामीले कार्यक्रम सकेर हामीले विभिन्न ठाउँमा आदिवासीका समाजमा ग्रामीण क्षेत्रमा हामी एउटा अध्ययन गर्नको लागि हामी रामदुनी नगरपालिका वडा नम्बर 2 शिवनगरम आएका छौँ हामी आदिवासीहरू आइएलओ उनसँग जल जमिन जङ्गल जुन एउटा विश्वले संयुक्त राष्ट्रसङ्घले जुन एउटा अधिकार स्थापित गरेको छ र त्यसमा नेपाल सरकारले पनि हस्ताक्षर गरिसकेको अवस्था छ र हामीले वास्तवमा आदिवासीहरूको एउटा जल जमिन जङ्गलमा कस्तो छ त उहाँहरूको जीवनशैली र हामीले आफ्नो कार्यक्रम आदिवासीको बसोबास क्षेत्रमा हामीले कार्यक्रम गरेका छौँ र हामीले वास्तवमा आदिवासीहरूको एउटा जीवनशैली कस्तो छ त आदिवासीहरू किन आदिवासीहरू ग्रामीण क्षेत्रमा बसोबास गर्नुहुन्छ र उहाँहरूको संस्कार जीवनशैली लगायतका कुराहरू के कस्तो छ हाम्रा खनिजका प्रदेश नम्बर 1 का धनकुटाबाट आउनुभएका साथीहरू त्यसै गरी इलामबाट आउनुभएका साथीहरू पाँचथरबाट आउनुभएका साथीहरू मोरङबाट आउनुभएका साथीहरू ओखलडुङ्गाबाट आउनुभएका साथीहरू एउटा सामाजिक अध्ययनमा रहनुभएको छ र हामी आदिवासीहरू हाम्रो व्यवहारमा आदिवासी व्यवहारमा हाम्रो मतलब एक आपसमा एउटा जानकारी र चिनजान हुनुपर्छ भनेर हामीले एउटा सामाजिक रूपमा पनि काम गरिरहेका छौँ र यो कार्यक्रम हाम्रो उद्देश्य भनेको तपाईँको आदिवासी जनजातिहरू सभ्य हुन्छन् उहाँहरूको संस्कार संस्कृति छ उहाँहरूको वातावरण जोगाउनको लागि महत्त्वपूर्ण भूमिका छन् प्राकृतिक उनीहरू आदिवासीहरू प्रकृतिसँग जोडिएको हुन्छन् आदिवासीहरू जल जमिन र जङ्गलमा निर्भर रहेको छ धन्यवाद है